यमपञ्चकको तेस्रो दिन आज धनधान्यकी देवी महालक्ष्मीको पूजा महाकवि देवकोटाको एक सय दशौं जन्म जयन्तीमा विभिन्न भी कार्यक्रम गरी मनाइयो विद्युत प्राधिकरणद्वारा लक्ष्मी पूजा लक्षित विद्युतीय भार व्यवस्थापन कुनै पनि समय विद्युत नकाटिने दावी तिहारमा प्रयोग हुने सयपत्री मखमली लगायतका फूलको कारोबारबाट मनज्ञ आमदानी धरानमा आज एकै दिन चार करोड़को फूल बिक्यो अफगानिस्तानमा शान्ति स्थापनाका लागि नेटोको सहयोग जारी रहने शान्ति वार्तामा आउन युद्धविराम गर्न तालिबानलाई नेटो महासचिवको आग्रह र सन् दुई हजार बिसमा थाइल्यान्डमा हुने एएफसी अन्डर ट्वेन्टी थ्री फुटबलको छनौटको ड्र सार्वजनिक नेपाल कठिन समूहमा नमस्कार कान्तिपुर डायरीका साथमा साथी शर्मिला र महिन्द्र लक्ष्मी समाचार अब विस्तारमा हेमपञ्चको तेस्रो दिन आज घर घरमा धनधानय कि देवी महालक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक भा, पु, लक्ष्मी पूजा गरिएको छ आज दिनभरि व्रत बसी बेलुकी धनधानय कि देवी महालक्ष्मीको पूजा आराधना गरी घर घरमा दिपावली गर्ने चलन छ आज घरको सबैतिर सफा सुग्घर गरी दैलो सङ्घार झ्याल ढोका कौसी भर्याङ लगायत ठाउँमा झिलिमिली पारी लक्ष्मीको स्वागत गर्नाले त्यस घरमा लक्ष्मीको बास हुने र सम्पन्नता छाउने धार्मिक विश्वास छ आज साँझ मूलद्वारदेखि लक्ष्मी स्थापना गर्ने कोठासम्म गाईको गोबर र रातो माटो पोतेर चामलको पिठो एवं अविरले लक्ष्मीको पैताला बनाई केराको सुत्ला र माटोको दियोमा बत्ती बाल्ने गरिन्छ आज साँझमा दिपावली गरिसकेपछि गरगहना पैसा धान चामल फलफुल रोटी र फूलमाला चढाई लक्ष्मीको मूर्ति वा तस्विरमा पूजा गर्ने चलन छ सत्ययुगमा वामन अवतार भगवान विष्णुले तीन पाउ भूमि माग्दा दानवराज बलिले भगवानलाई सन्तुष्ट पारी दानवीरको उ... अनुपम उदाहरण दिएको भन्दै आज बलिराजाको पनि विशेष पूजा गर्ने गरिन्छ आजदेखि विभिन्न समूह बनाएर घर घरमा गई देउसी भैलो खेल्ने गरिन्छ आजै लक्ष्मीको अवतारको रूपमा गाईको श्रद्धापूर्वक पूजा गर्ने चलन रहेको छ वैदिक सनातन धर्ममा गाईको स्थान उच्च छ हिन्दू धर्ममा आमाको रूपमा हेर्ने गाईका हरेक कुराहरू पूजनीय मानिन्छ महाकवि लक्ष्मीप्रसाद देवकोटाको एक सय दसौँ जन्म जयन्तीमा आज विभिन्न कार्यक्रम गरिएको छ देवकोटाको जन्म जयन्तीको अवसरमा मुलुकभित्र र विदेशमा रहेका नेपालीले विभिन्न कार्यक्रम गरी देवकोटाको सम्झना गरेका हुन् विक्रम सम्मत उन्नाइस सय छैसठी कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजारमा जन्मिएका देवकोटाले दस वर्षको उमेरबाटै कविता लेख्न सुरु गरेका थिए देवकोटाका थुप्रै महाकाव्य खण्डकाव्य निबन्ध कथा नाटक उपन्यास गीत समालोचना र फुटकर कविता प्रकाशित छन् नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गरेका देवकोटाको मुनामदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित मध्ये सबैभन्दा बढी बिक्री भएको पुस्तक हो महाकाव्य देवकोटाले तीन महिनामा शाकुन्तल महाकाव्य दस दिनमै सुलोचना महाकाव्य र एकै दिनमा कुञ्जिनी खण्डकाव्य लेखेका थिए नेपाली साहित्यमा स्वच्छन्दतावादी प्रगतिवादी धाराका प्रवर्धक देवकोटाका रचनामा मानवतावादी र प्रकृति प्रेम झल्कन्छ विदेशी भाषामा नेपाली कृतिको अनुवाद र विदेशमा भएका विभिन्न सम्मेलनमा नेपालीको प्रतिनिधित्व गरी नेपाली, नेपाली साहित्यको विश्वव्यापी प्रचार प्रसारमा समेत देवकोटाको महत्त्वपूर्ण योगदान छ दुई हजार सोह्र सालमा शिक्षा तथा स्वायत्त शासन मन्त्री हुँदा नेपालभर नेपाली भाषालाई अनिवार्य विषयका रूपमा लागू गर्नु गराउनु र वर्तमान नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापनामा सक्रियता देवकोटाका अविस्मरणीय देन हुन् विद्युत प्राधिकरणले लक्ष्मी पूजा लक्षित विद्युतीय भार व्यवस्थापन गरेको छ विशेषतः आज विद्युतीय भार बढ्न सक्ने भएकाले सोही अनुसार कुनै पनि समय विद्युत नकाटिने गरी व्यवस्थापन गरिएको प्रवक्ता प्रवल अधिकारीले जानकारी दिनुभयो यसैबीच केही बेर अघि हामीले प्रवक्ता टेलि अधिकारीसँग टेलिफोन सम्पर्क गरी तिहार लक्षित विद्युत व्यवस्थापन कसरी गरिएको छ भनी सोधेका थियौँ अब अहिले हामीले चाहिँ काठमाडौँ उपत्यका र चाहिँ देशैभरि हामीहरूले सम्पूर्ण यो व्यवस्थापन कार्य गरिसकेका छौँ प्रसारण लाइन त्यस्तै गरेर सब सविशेषण मुख्यतया चाहिँ वितरण लाइन वितरण प्रणालीलाई सुस्त दुरुस्त राख्नको लागि सम्पूर्ण व्यवस्था चाहिँ गरिएको छ विद्युत अभाव नभए पनि कहिलेकाहीँ प्राविधिक त्रुटिहरू देखिन्छन् विद्युत काटिने समस्याहरू पनि हुन्छ त्यसलाई कसरी व्यवस्थापन गरिन्छ मर्मत सम्मारको तोरी र चाहिँ कतैतिर चाहिँ फल्ट भएमा प्राविधिक समस्या भएमा तत्काल समाधान गर्नको लागि प्राविधिक टोली पनि स्ट्यान्डलाई राखिएको छ र त्यस्तै गरेर चाहिँ आवश्यक उपकरणहरू ट्रान्सफरहरू पर्याप्त मात्रामा जगेडा राखिएका छन् यसपटक कति विद्युतको माग प्रक्षेपण गरिएको छ बाह्र सय पचहत्तर मेगावाट सम्मको लागि सजिलैसँग चाहिँ यो सप्लाई हुने प्रक्षेपण सहित व्यवस्था मिलाएका छौँ र हामीलाई चाहिँ अझै लोड बढेमा साढे तेह्र सय मेगावाटसम्म पनि हामीहरूले धान्न सक्ने गरेर सम्पूर्ण व्यवस्था पनि जुटाइएको छ थप विद्युत आवश्यक परे त्यसको लागि मौजदा विद्युतको व्यवस्था पनि गर्नु भएको छ आवश्यक परेमा यो नेपाल भारत धर्केवर मुजफ्फरपुर प्रसारण लाइनबाट पनि थप विद्युत लिन सकिने व्यवस्था मिलाइएको छ भनेदेखि हेट एउटा डिजेल प्लान्ट चौध मेगावाटको त्यसलाई पनि स्ट्यान्ड भाइ आवश्यक परेमा चलाउन सक्ने गरेर हामीहरूले त्यहाँ चाहिँ म्यान पावर व्यवस्था पनि मिलाएका छौं मेसिनहरू पनि सबै ठिकसँग राखेका छौ विशेषतः आज लक्ष्मी पूजा आजको लोड चाहिँ कति छ चाहिँ धेरै नै कम छ दिउँसोको लोड किनभनेदेखि उद्योग धन्नाहरू यो चाडबाडको समयमा बन्द नै छन् र केही केही मात्रै चाहिँ नि चालु हुन सक्छन् र हामीहरू अनुगमन गरिरहेका छौँ र मुख्यतया अब यो धेरै लोड चाहिँ नि साँझको समयमा आज चाहिँ यो दिपावली यो बत्तीकै चाड भएकोले गर्दाखेरि धेरै लोड चाहिँ साँच परेपछि आउने हुन्छ र त्यसको लागि हामीहरूले सप्लाई साइडमा यो जेनेरेसन उद्विद्युत उत्पादन साइडमा हामीले व्यवस्था गरेका छौँ र अहिले कार्यकारी निर्देशक ज्यू सहितको चाहिँ उच्च स्तरीय टोली काठमाडौँ उपत्यका विभिन्न वितरण केन्द्रका वितरण प्रणालीहरू मेजर सब स्टेसनहरूको अहिले विजिटे गरिरहेको छ यसैबीच प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ लगायत विभागीय प्रमुख सहितको टोली काठमाडौँको सिउचाटार स्थित भार प्रेषण केन्द्रमै व्यस्त छ प्राधिकरणका लागि यो दिन वर्षकै सबैभन्दा ठूलो चुनौतीका दिन चुनौतीको दिन भएकाले देशभर आज बत्ती नकाट्ने योजना सफल बनाउन घिसिङले केन्द्रको मुख्य स्टेसनमै बसेर काम गरिरहेको प्रवक्ता अधिकारीले बताउनुभयो यसअघि देशभर कतै कहीँ विद्युतीय प्रसारणमा समस्या नहोस् भनेर प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ सहितको उच्च अधिकारीको टोलीले काठमाडौँका विभिन्न वितरण केन्द्र र सबस्टेशनहरूको निरीक्षण गरेको थियो विशेष त आज सबैभन्दा बढी विद्युतको माग काठमाडौँ उपत्यकामा हुने गर्छ त्यससँगै काठमाडौँसँगै ललितपुर भक्तपुर रसुवा नुवाकोट काभ्रे प्लान्चोक दोलखा सिन्धुपाल्चोक र रामेछापमा पनि ठूलो मात्रामा विद्युतको माग हुने भएकाले सोही अनुसार व्यवस्थापन गरिएको प्राधिकरणले जनाएको छ काठमाडौँमा सिउचाटार बालाजु बानेश्वर लैन्चोर टेकु पाटन सिंहदरबार चाबहिल चप्पली मातातीर्थ काभ्रेको बनेपा र पाँचखाल सबस्टेशनलाई चुस्त अवस्थामा राखिएको छ यद्यपि मितवेयता अप्नाउन भने प्राधिकरणले सर्वसाधारणलाई आग्रह गरेको छ तिहारको समयमा हुने आपराधिक गतिविधि नियन्त्रण गर्न प्रहरीले विशेष सुरक्षा व्यवस्था अप्नाइसकेको जनाएको छ रमाइलो गर्ने वाहनामा जुवा तास खेल्ने पटक्का पड्काउने र मादक पदार्थ सेवन गरेर हो हल्ला गर्नेलाई सार्वजनिक अपराधदेखि विस्फोटक पदार्थ ओसार पसारसम्मको मुद्दा चलाउने तयारी प्रहरीको छ यस्ता गतिविधिमा संलग्नमा संलग्नलाई तत्काल कारवाही गर्न सादा पोसाकका प्रहरी परिचालन गरिएको प्रहरी प्रवक्ता उत्तम राज सुवेदीले बताउनुभयो उहाँले भन्नुभयो तिहारलाई सुरक्षित बनाउने गरी हामी लागेका छौँ कसैले पनि पटाका लगायतका प्रज्वलनशील पदार्थ पड्काए तत्काल समातेर कारवाही गर्न माताहटका निकायलाई निर्देशन दिइसकेको छ भारतीय सीमा क्षेत्र तथा उपत्यकाभित्र नै विभिन्न नाकामा पटाका लगायतका पदार्थको चेकिङमा समेत कडाई गरिएको प्रहरीको दावी छ अहिलेसम्म प्रहरीले मुलुकभरबाट लाखौँ मूल्य बराबरको पटाका बरामद गरिसकेको छ यस्तै सुरक्षा संवेदनशील तालाई विश्लेषण गरेर प्रहरी र स्थानीय प्रशासनले सतहत्तरवटे जिल्लामा देउसी भैलो खेल्ने समय पनि निर्धारण गरेका छन् यसैबीच काठमाडौँ उपत्यकामा राति दस बजेसम्म मात्रै देउसी भैलो खेल्न पाइने भएको छ रातको समयमा हुल र आपसी झगडा हुन सक्ने भन्दै प्रहरी प्रशासनले देउसी भैलोका लागि निश्चित समय निर्धारण गरेको हो गत वर्ष पनि दस वर्षसम्म मात्रै देउसी भैलो खेल्न पाउने व्यवस्था थियो यो व्यवस्थाले तिहारमा रातको समय देउसी भैलो खेल्न प्रतिबन्ध लगाएको छ महानगरी प्रहरी परिसर काठमाडौँका प्रमुख बसन्त लामाले दस बजेपछि देउसी भैलो खेल्न नपाइने सूचना जारी गरिसकेको र पटाका पड्काउन निषेध गरिएको बताउनुभयो देउसी भैलो खेल्ने बहानामा राति आपराधिक गतिविधि पनि हुन सक्ने आशंका गर्दै प्रशासनले समय निर्धारण गरेको जनाएको छ यस्तै तिहार मनाउने क्रममा आतिसबाजी पटक्का भुइँचम्पा जस्ता प्रज्वलनशील पदार्थको उत्पादन आयात बिक्री वितरण र प्रयोग नगर्न समेत आग्रह गरेको छ वर्ष अघि गृह मन्त्रालयले देउसी भैलो खेल्ने समय साँझको सात बजीसम्म तोकेपछि चौतर्फी आलोचना भएको थियो सर्वसाधारणको विरोधपछि गृह मन्त्रालयले दुई घन्टा समय थप गर्नु परेको थियो चाडपर्वका बेला सुरक्षा व्यवस्थालाई नियन्त्रणमा राख्न निश्चित समय तोक्ने गरेको लामाले बताउनुभयो पछिल्लो समय काठमाडौँ उपत्यकामा दे देउसी भैलोको माहौल समेत बिस्तारै घट्दै गएको छ यसैबीच तिहारलाई सभ्य र सुसंस्कृत बनाउन भन्दै रूपन्देहीको देवदह नगरपालिकाले तिहार नियम लागू गरेको छ नगरपालिकाको नगर, का नगर, का का, नगर कार्यपालिकाले मौलिक देउसी भैलोलाई प्रोत्साहन गर्न तिहारको समयमा रेकर्ड गरिएका गीत मोबाइल र साउन्ड बक्सबाट बजाएर नाच्न नपाउने नियम बनाएको हो यसैबीच यसअघि प्रसारित समाचारमा दस बजेपछि हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ सुनसरीको इटहरी उपमहानगरपालिका स्थित एक घरमा आग लागि हुँदा तीन करोड रुपियाँ बढीको क्षति भएको छ इटहरी उपमहानगरपालिका छ स्थित मुख्य चोकमा रहेको एक घरमा आगलागी हुँदा तीन करोड अठासी लाख पचास हजार रुपियाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ आगलागीबाट आठवटा पसलमा क्षति पुगेको प्रहरी निरीक्षक घनेन्द्र हाङ खाजुम लिम्बुले बताउनुभयो बन्द रहेको इलेक्ट्रोनिक पसलमा विद्युत सर्ट भएर आगलागी भएको प्रहरीले जनाएको छ छवटा दमकल सुरक्षाकर्मी र स्थानीयको सहयोगमा करिब तिन घण्टापछि आगो निभाइएको थियो कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि अब प्रसङ्ग पार्टी एकताका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी, पार्टी राप्रपाका अध्यक्ष कमल थापाले पहल सुरु गर्नुभएको छ अध्यक्ष थापा र एकीकृत राप्रपा राष्ट्रवादीका अध्यक्ष प्रकाश चन्द्र लोहनी बीच आज पार्टी एकताका विषयमा वार्ता भएको थियो दुई अध्यक्ष बीच भएको वार्ता सकारात्मक भएको र अबको केही दिनमा नै निष्कर्षमा पुग्ने राप्रपाका प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो तिहारको समयमा जताततै फूलमाला र झिलिमिली बत्तीले झकी जकाउ देखिन्छ विराटनगरको मुख्य बजार क्षेत्र पनि सयपत्री र मखमली फूल किनबेचका लागि आउनेको भिडभाडले भरिभराउँछ थप विवरणसहित विराटनगर सहकर्मी जितेन्द्र शाह वर्षमा एक पटक लक्ष्मी पूजाको बिहानदेखि महानगर विराटनगरको मुख्य सहर बजार फुलमै हुन्छ बिहानको छ न बजदै दे, पहाड़देखि तराई र भारतको विभिन्न राज्यबाट आइपुगेको थरी थरीका फुलले बजार ढाक्छ पूजा एवं साँझको सांस्कृतिक कार्यक्रमको तयारीका लागि झिसमिसेमा उठिसकेका स्थानीय यहाँ छानी छानी फुल किन्छन् महानगरको केन्द्र मानिने मेन रोड रामजन के गुद्री काली मन्दिर चोक बुधहाट मुख्य राजमार्ग र महावीर चोक मोड लगायतका थलोमा फुलको थोक तथा खुद्रा बजार लाग्छ यहाँ दिउसोसम्म किन्न बेच्ने आउनेको लामो हुन त यहाँ वर्षभरि खुलिरहने कारोबार गर्ने अस्थायी व्यवसायीको संख्या बढ्छ यो सीमावर्ती बजारमा भारतीय उत्पादनको वर्चस्व भए पनि स्थानीयले पूजा आजाका लागि नेपाली खेतबारीमा उम्रेका फुल नै खोजी खोजी किन्छन् पारीबाट आएको फुलको बाह्य सास हजारमा बढी प्रयोग हुन्छ स्थानीयले पूजामा नेपाली सयपत्री र कमल प्रयोग गर्छन् कमल फुल प्रति पचास रुपियासम्म बिक्छ गुणस्तरीय हेरी एक जोडी सयपत्रीको मालाहरू चालिसदेखि साँझको पूजामा नेपाली फुलले चाहिने गरेको व्यवसायी कृष्ण शर्मा बताउनुहुन्छ शर्माले पहाडी बेको सयपत्री र मधेसमा उम्रेको कमल फुल किन्नु भयो झार्न नपाउँदै बिक्री भएको नेपाली व्यवसायीहरूले बताउनु भयो विराटनगर बजारमा फुलका साठी प्रतिशत भारतीय व्यवसायी हुन्छन् भन्ने चालिस प्रतिशत मात्र नेपाली त्यसमा पनि अस्सी प्रतिशत नेपाली भारतबाट फुल ल्याएर यता बेच्छन् नेपालमा उत्पादन कम हुन्छ भएको पनि स्थानीय बजारलाई पुग्दैन यहाँको बजारमा एकदमै कम परिमाणमा पूर्वोत्तर पहाडी भेग एवं पश्चिम मधेस क्षेत्रबाट फुलहरू आइपुग्छ विराटनगरको सञ्जय अग्रवालले नेपाली फुल पाउने कठिन भएको बताउनुहुन्छ उहाँले निकै मुस्किलले पूजा गर्नलाई साना खाली सयपत्री फेला पारे पनि घर वरिपरि झुन्ड्याउन भारतीय फुलमा भर परेको बताउनु भयो तिहारमा नेपालमा हुने मागलाई ध्यानमा राखेर भारतको पश्चिम बङ्गाल झारखण्ड उडिसा असम र उत्तर प्रदेशका कृषकहरूले फुल खेती गर्दै आएको यो व्यापारका जानकारहरू बताउनुहुन्छ रेडियो कान्तिपुरका लागि विराटनगरबाट जितेन्द्र शाह अनगरिय प्रहरी परिसर काठमाडौँले दस लाख मूल्य बराबरका पटाका नष्ट गरेको छ काठमाडौँका विभिन्न स्थानबाट नियन्त्रणमा लिएका दस लाख बराबरका पटक्का परिसरले आज बिहान पत्रकार सम्मेलन गरेर परिसरभित्रै रहेको पुरानो इनारमा फालेर नष्ट गरेको हो परिसरले पटाका सहित पक्राउ परेका नौजनालाई हिरासतमा लिई थप कारबाही प्रक्रिया अघि बढाएको जनाएको छ यसैबीच जिल्ला प्रहरी कार्यालय कैलालीले जुवा तास खेलिरहेका बिसजना जुवाडेलाई करिब दुई लाख पचहत्तर हजार रुपियाँ सहित पक्राउ गरेको छ धनगढी उपमहानगरपालिका वडा नम्बर बाट नौ जुवाडेलाई एक लाख उनातिस हजार एक सय रुपैयाँ र वडा नम्बर एकबाट एघार एक जुवाडेलाई एक एक लाख पैँतालिस हजार सात सय दस पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका डिएसपी हरिबहादुर ओलीले जानकारी दिनुभयो स्थानीय एक महिलालाई जबरजस्ती जबरजस्तीकरण गरेको आरोपमा कपिलवस्तु प्रहरीले एकजनालाई पक्राउ गरेको छ कपिलवस्तु नगरपालिका आठका पचपन्न वर्षीय बरमा भनिने तालुक बडैलाई प्रहरीले पक्राउ गरेको हो पीड़ितको उजुरीका आधारमा बडैलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका डिएसपी रवि रावलले बताउनुभयो बडै विरुद्ध जबरजस्तीकरण मुद्दामा जिल्ला अदालतबाट सात दिनको म्याथ थप गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ यसैबीच बोल्न नसक्ने महिलालाई बलात्कार गरेको आरोपमा अछाम प्रहरीले दुईजनालाई पक्राउ गरेको छ चौरपाटी गाउँपालिका छ कि सन्ताउन वर्षीय एकस वर्षीय नाउटे आउजीले बलात्कार गरेको प्रहरीले जनाएको छ गत पन्ध्र गते घरमा सुतिरहेकी पीडित महिलालाई मदिरा सेवन गरे कुट का साथे गरे का गरी कुटपिट गर्नुका साथै बलात्कार गरेको भन्दै परिवारले कार्तिक सोह्र गते प्रहरीमा उजुरी दिएको थियो उजुरीका आधारमा आउजीलाई पक्राउ गरिएको प्रहरी जिल्ला प्रहरी प्रमुख जनक बहादुर शाहीले बताउनुभयो सोही घटनामा संलग्न रहेको आरोपमा प्रहरीले स्थानीय उन्नाइस वर्षीय बुद्धि आउजीलाई समेत पक्राउ गरेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यही कार्तिक तेह्र गतेदेखि सामाजिक सञ्जाल प्रयोगमा नियमन थालेपछि शिक्षक र कर्मचारीमा तरङ्ग पैदा भएको छ सामाजिक सञ्जालमा राष्ट्रिय हित विपरीत गतिविधि मातहतकै कर्मचारीबाट भइरहेको भन्दै नियमन गरेको मन्त्रालयको दावी छ तर मन्त्रालयको स्व्यवहारले अभिव्यक्ति स्वतन्त्रताको हक हनन भएको शिक्षा क्षेत्रका जानकार बताउँछन् एक रिपोर्ट सरकारको नीति मन्त्रालय वा सरकारी निकायका निर्णयहरू प्रस्तावित नीतिहरू आफ्नो फेसबुक पेजमा सेयर गर्न र सकारात्मक टिप्पणी गर्न पाइने तर व्यङ्ग्यात्मक शैलीमा टिप्पणी गर्न नपाइने गरी मन्त्रालयले नियमन गरेको छ त्यस्तै कार्यालयको खर्चमा भ्रमण गर्ने व्यक्तिले व्यक्तिगत रूपमा खिचेको धार्मिक स्थल भ्रमण गरिएको स्थानहरूको फोटो सामाजिक सञ्जालमा राख्न नपाइने नियम मन्त्रालयले सामाजिक सञ्जाल र मोबाइल फोन सञ्चालन तथा प्रयोग सम्बन्धी मार्ग निर्देशन दुई मार्फत जारी गरेको छ सार्वजनिक कार्यक्रमका तस् फिर सामाजिक सञ्जालमा राख्न नपाइनेदेखि कुनै पोस्टमा टिप्पणी समेत गर्न नपाइने मार्ग निर्देशनमा उल्लेख छ मार्ग निर्देशनमा उल्लेख गरिएको कुनै बुदाको मन्त्रालय मार्फतका कर्मचारी वा शिक्षकबाट उल्लङ्घन भएमा साइबर ल बमोजिम कार्यवाही गरिने व्यवस्था गरिएको छ सा। सामाजिक सञ्जाल प्रयोगमा मन्त्रालयले गरेको नियमन उचित नभएको शिक्षाविदको भनाइ छ सिधै प्रयोगमा नियमन गर्नुभन्दा अभिमुखीकरण तालिमको व्यवस्था गर्दा मार्ग निर्देशन प्रभावकारी बन्न सक्ने शिक्षाविद डाक्टर बाबुराम अधिकारी बताउँछन् समग्रमा यो सामाजिक सञ्जालहरूमा केही विकृतिहरू नआएको भन्ने विकृति आएका छन् त्यो विकृति आइसकेपछि त्यो विकृतिलाई नियमन गर्ने क्रममा त्यसलाई नियन्त्रण गर्ने क्रममा यो ढङ्गले आएको हो भने यो शिक्षालाई मात्रै होइन राज्यका सबै अङ्गहरूलाई त्यो प्रयोगको विधि सबै कुराहरूलाई चाहिँ एउटा ओरिएन्टेसन गर्ने र त्यो ओरिएन्टेसन पछाडि पनि कथम कथा कोही मान्छेले हटेरै गर्यो होइन राज्यको नियम कानुनभन्दा बाहिर गयो सबै कुराहरू भयो भने राज्यले जुनसुकै अवस्थामा मात्रै कारवाही गर्न सक्दैन कुनै पनि घटनामा छिटो र प्रभावकारी रूपमा टिप्पणी गर्न सकिने भएकाले पनि सामाजिक सञ्जालको प्रयोगमा हुँदै गएको छ मन्त्रालय भने आफ्नो क्षेत्रधिकार बाहिरका व्यक्तिले सामाजिक सञ्जालमा गर्ने गरेको नकारात्मक टिप्पणीको उदाहरण दिएर निर्देशिकाको बचाउमा लागेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज पोखरेल देशको गरिमालाई पनि खतम बनाउने गरी गरिएका कुरा गर्न सक्नुहुन्छ नेपालमा मधेस पर्दैन भनेर ल्याएका ती पृथकतावादका विचारलाई तपाईँ खप्न सक्नुहुन्छ आफूले पढाउनु पर्ने विषयमा त्यो पढाउन जाने बेलामा बहस गर्ने पद्धति ठिक छ हामीले भन्यौ अहिले संघीय शिक्षा नीति बनेको बेलामा तपाईँ शिक्षक कर्मचारी सबै आफ्नो विचारहरू राख्नु तर जब जब एउटा नीति बन्दछ पोलिसी भन्छ कार्यान्वयन गर कार्यान्वयन गर्ने भने बहस हुँदैन त्यो त्यसलाई गरेर देखाउनु राष्ट्र हित विरुद्ध अभिव्यक्ति दिने जो कोही हुन् उनीहरू दण्डनीय छन् तर लोकतान्त्रिक मुलुकमा सरकारका गतिविधि बारे सकारात्मक वा नकारात्मक टिप्पणी गर्न पाउने अधिकार सबैलाई हुन्छ यस मार्ग निर्देशनबाट मन्त्रालयले आफ्नो कमजोरी ढाकसप गर्न लागेको प्रष्ट देखिन्छ अन्यथा सामाजिक सञ्चाल बाहेक अन्य माध्यमबाट पनि नकारात्मक टिप्पणी गर्न सकिन्छ तसर्थ मन्त्रालयले पनि यस कार्यलाई ठुलै काम गरेको र कर्मचारीले पनि ठुलो रातमा फसेको महसुस गर्नु अति रञ्जना सिवाय अरू केही नहोला रेडियो कान्तिपुरका लागि दुलाल सहकर्मी रमेशको यो रिपोर्टपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो अब आर्थिक प्रसंग तिहार र छठ पर्वमा पेट्रोलियम पदार्थको अभाव नहुने दावी नेपाल आयल निगमले गरेको छ पर्वमा पेट्रोलियम पदार्थको अभाव हुन नदिन काठमाडौँ उपत्यका लगायत विभिन्न स्थानमा पेट्रोल पम्पलाई पर्याप्त मात्रामा पेट्रोलियम पदार्थ उपलब्ध गराएको निगमले जनाएको छ निगमको थानको डिपोले काठमाडौँ उपत्यका लगायतका आसपासका विभिन्न पम्पलाई साढे लाख लिटर पेट्रोल र साढे लाख लिटर डिजल वितरण गरिएको डिपो प्रमुख भरत रेग्मीले बताउनुभयो निगमले हिजो पनि साढे लाख लिटर पेट्रोल र तिरासी लाख लिटर डिजल विभिन्न पम्पलाई गरेको जनाएको छ थानकोट डिपोले काठमाडौँ उपत्यकाका साथै काभ्रे सिन्धुपाल्चोक रसुवा नुवाकोट सिन्धुली लगायत जिल्लाका विभिन्न पम्पलाई पेट्रोलियम पदार्थ उपलब्ध गराउँदै आएको छ विधाको समयमा पनि पम्पले माग गरे बमोजिम पेट्रोलियम पदार्थ उपलब्ध गराउँदै आएको डिपो प्रमुख रेग्मीले बताउनुभयो सार्वजनिक विधा भए पनि आकस्मिक रूपमा इन्धनको माग भए तत्काल उपलब्ध गराउन दुई अधिकृत सहित आठजना कर्मचारी तयारी अवस्थामा राखिएको उहाँले बताउनुभयो सुनसरीमा आज एकै दिन चार करोड रुपियाँ बराबरको फूलको कारोबार भएको छ धरानको कृषि उपज बजार तथा जिल्लाका विभिन्न क्षेत्रमा उत्पादित फूलको बिक्रीबाट चार करोड रुपियाँ कारोबार भएको फ्लोरिकल्चर एसोसिएसन सुनसरीले जनाएको छ तिहारका लागि स्थानीय स्तरमा उत्पादित सयपत्री र मखमली फूलले भारतीय फूलको आयातमा साठी प्रतिशतले गिरावट आएको एसोसिएसनको भनाइ छ एसोसिएसन सुनसरीका सदस्य प्रेम पराजुलीका अनुसार धरानको कृषि उपज बजारमा धनकुटा र सुनसरीका विभिन्न क्षेत्रमा उत्पादित फूलको कारोबार चार करोड रुपियाँ बढीको भएको हो स्थानीय कृषकहरूले बढी मात्रामा फूलको उत्पादन गरेकाले यो वर्षको तिहार स्थानीय फूलको बिक्री बढेको उहाँले बताउनुभयो अब मुलुक बाहिरका प्रसंग उत्तर एटलान्टिक सन्धि संगठन नेटोले अफगानिस्तानलाई उपलब्ध गराउँदै आएको सैन्य सहयोग जारी राख्ने प्रतिबद्धता जनाएको छ अफगानी राष्ट्रपति अश्रफ घानीसँगको संयुक्त पत्रकार सम्मेलनका क्रममा नेटो महासचिव जेम्स स्टोल टेनबर्गले अफगानिस्तानलाई सुरक्षित र त्यहाँका जनतालाई समृद्धिको बाटोमा लैजाने आफूहरूको योजनामा कुनै परिवर्तन नभएको बताउनुभयो अफगानिस्तानको सुरक्षा मिसनमा उन्चालिस देशका करिब सोह्र हजार सैनिकहरूले सघाउ पुर्याएको भन्दै सबै एकबद्ध भएर अघि बढ्न उहाँले आग्रह गर्नुभयो अफगानिस्तानमा तालिबानले युद्ध जित्ने अवस्था नरहेको भन्दै उहाँले लडाई त्यागेर शान्ति वार्तामा आउन युद्धविरामका लागि तालिबानलाई आग्रह समेत गर्नुभयो साथै अफगानिस्तानमा नेटोको उपस्थिति बलियो बनाउने सल्लाहकारहरू थप गर्ने भन्दै यसका लागि क्षेत्रीय मुलुकहरूको समेत शान्ति स्थापनामा पहल हुनुपर्ने उहाँको भनाइ छ अमेरिकाको मध्यावधिक निर्वाचनमा माथिल्लो सदनमा आफ्नो पकड जना जनाउँदै रिपब्लिकन बलियो देखिएको छ विपक्षी डेमोक्रेटले तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभमा आठ वर्षपछि पहिलो पटक बहुमत हासिल गरे पनि माथिल्लो सदनमा रिपब्लिकनले आफ्नो पकड जमाइराखेको हो तल्लो सदनमा डेमोक्रेटको बहुमतले राष्ट्रपति डोनाल्ड ट्रम्पका व्यवस्थापकीय कार्यक्रममा बाधा पुग्न सक्ने देखिए पनि सिनेटमा बहुमत पाएका राष्ट्रपति ट्रम्पका लागि केही महत्त्वपूर्ण नियुक्तिका लागि भने बाटो खुलेको बेबस्टीले उल्लेख गरेको छ निर्वाचन सम्पन्न अधिकांश राज्यहरूमा डेमोक्रेटका उम्मेद्वारले विजय हासिल गरेका छन् सन् दुई हजार बीसमा हुने राष्ट्रपति निर्वाचनको प्रारम्भिक मत सर्वेक्षण र जनमत संग्रहको रूपमा हेरिएको मध्यावधिक निर्वाचनमा ट्रम्पको लोकप्रियता घटे पनि रिपब्लिकनले माथिल्लो सदनमा पकड जमाएको हो अमेरिकामा व्हाइट हाउस कब्जा गर्ने पार्टीले अहिलेसम्म निर्वाचनमा आफ्नो वर्चस्व कायम गर्न सकेको इतिहास छैन आजको मतपरिणामले पछिल्ला दुई वर्षमा राष्ट्रपति ट्रम्पका क्रियाकलापको सतह दर्शाएको बीविषीले उल्लेख गरेको छ अब खेल प्रसङ्ग युफा च्याम्पियन्स लिगमा आज विभिन्न आठ खेलहरू हुँदैछन् रियल मड्रिड युभेन्टस म्यान्चेस्टर युनाइटेड म्यान्चेस्टर सिटी वारेन म्युनिक लगायत क्लबको नक चरणको यात्राको निर्धारण आज रातिको खेल्ने गर्ने आज रातिको खेलले गर्नेछ इटालियन क्लब युभेन्टर्सले इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडसँग बोल् ट्राफोर्डमा प्रतिस्पर्धा गर्नेछ पहिलो लेगमा युभेन्टससँग पराजित म्यान युनाइटेडलाई आज जित्नै पर्ने दबाब छ समूह एचको शीर्ष स्थानमा रहेको युभेन्टसले तीन खेलबाट नौ अङ्क जोडेको छ म्यान यु चार अङ्कसहित दोस्रो स्थानमा छ आज युले हारेमा र समूहको अर्को खेलमा भ्यालेन्सियाले जितेमा जित निकालेमा म्यान युनाइटेड समूह चरणबाट बाहिरिने खतरा बढेको छ यता युभेन्ट युभेन्टस सिजनको अपराजित यात्रा कायम राख्दै दुई खेल अगावै नकआउट चरणमा पुग्न चाहन्छ युभेन्टसलाई स्टार स्ट्राइकर क्रिस्टियानो रोनाल्डोको साथ छ सा, उनले छ वर्ष म्यान युनाइटेडमा बिताइसक् बिताएका थिए समूह खेल्नेछ समूह एचमै भ्यालेन्सियाले यङ वाइजसँग खेल्नेछ च्याम्पियन्स लिग अन्तर्गत साबिकको विजेता रियल मड्रिडले चेक क्लब भिक्टोरिया प्लाजेनसँग आजै प्रतिस्पर्धा गर्दैछ राति पाउने दुई बजे हुने खेलमा सहज जितसँगै रियाल नकआउट चरणमा प्रवेश गर्ने दाउमा हुनेछ समूह समूहजीमा छ अङ्क जोडेको रियाल शीर्ष स्थानमा छ इटालियन क्लब रोमा छ अङ्क जोडेर दोस्रो स्थानमा छ रोमाले आजै रुसी क्लब सिएसकेए मस्कोसँग खेल्नेछ समूह समूह एफमा म्यान्चेस्टर सिटीले युक्रेनी क्लब सक्तरडोनेस्कसँग खेल्नेछ समूह एफमै जर्मन क्लब हाफेन हाइमले फ्रेन्च क्लब लियोसँग प्रतिस्पर्धा गर्नेछ समूह यीमा जर्मन च्याम्पियन्स वारेन म्युनिकले एथेन्ससँग प्रतिस्पर्धा गर्नेछ समूह यीमै आयास्क पोर्चुगलको बेनिफिकासँग राति पौने दुई बजे प्रतिस्पर्धा गर्नेछ एसियन फुटबल महासंघ एएफसी को आयोजनामा सन् दुई हजार बीसमा थाइल्याण्डमा हुने अन्डर ट्वेन्टी थ्री च्याम्पियनसिपको छनौट चरणको समूह चरणको ड्र सार्वजनिक भएको छ चा? छनौट प्रतियोगिता कुल चौवालिस टोलीले सहभागिता जनाएका छन् सहभागी टोलीलाई एघार समूहमा विभाजन गरिएको छ प्रतियोगिताबाट अन्तिम चरणको आयोजक थाइल्यान्डसहित सोह्र टोली अन्तिम चरणका लागि छनौट हुनेछन् एघार समूहमा शीर्ष टोली स्वत छनौट हुनेछन् भने तेस्रो स्थान हासिल गर्ने चार टोली पनि अर्को चरणमा पुग्नेछन् नेपाल समूह एमा परेको छ जुन निकै कठिन मानिएको छ समूह एमा कतार ओमान अफगानिस्तान रहेका छन् कतारमा हुने प्रतियोगिता मार्च बाइसदेखि छब्बीस तारीकसम्म चल्नेछ नेपालले पछिल्लो पटक भएको अन्ड्रेड ट्वेन्टी थ्री छनौटमा छनौट चरणबाट नै घर फर्किनु परेको थियो कतार भने पछिल्लो संस्करणमा तेस्रो स्थान हासिल गरेको टोली पनि हो यस बुलेटिनका प्रमुख समाचार फेरि एकपटक यमपञ्चकको तेस्रो दिन आज धन द्धन धानी देवी महालक्ष्मीको पूजा गाई पूजा पनि आजै महाकवि महा देवकोटाको एक सय दशौं जन्म जयन्तीमा विभिन्न कार्यक्रम गरी मनाइयो विद्युत प्राधिकरणद्वारा लक्ष्मी पूजा लक्षित विद्युतीय भार व्यवस्थापन कुनै पनि समय विद्युत नकाटिने दावी तिहारमा प्रयोग हुने सयपत्री मखमली लगायतका फुलको कारोबारबाट मनज्ञ आमदानी धरानमा एकै दिन चार करोडको फूल बिक्यो अफगानिस्तानमा शान्ति स्थापनाका लागि नेटोको सहयोग जारी रहने शान्ति वार्तामा आउन युद्ध विराम गर्न तालिबानलाई नेटो महासचिवको आग्रह र ड्डमा हुने एएफसी अन्डर ट्वेन्टी थ्री फुटबलको छनौटको ड्र सार्वजनिक नेपाल कठिन समूहमा आजका लागि कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन यही सकिन्छन् भोलि बिहान साढे छ बजे पुनः उपस्थित हुनेछौ तबसम्मलाई साथी शर्मेला र महिन्द्र लक्ष्मी विदा हुन्छौ न